मेरो बुवा पछिको बुवा मेरो त रोएर आँसु रित्तिसकेको छ दाई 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 भन्यो दाई त उठ्दै उठ्नुहुन्न चिर निन्द्रामा परिसक्नु भएको छ तर भगवान्ले उहाँको आत्मालाई शान्ति दियोस् उहाँको बैठक वैकुण्ठ बास होस् यो उडिरहेको धुवा मेरै दाजुको होला म त्यो दृश्य पनि हेर्न सक्दिनँ बल्ल साह्रै पीडा हुन्छ र जिन्दगी के रहेछ र धुवा रहेछ र अब म क्रिया बस्नको लागि एकछिनपछि कपाल मुण्डन गर्दैछु कोही हुनुहुन्न दाईको मै हो उहाँको जे भन्नु हामी नै हो मै एउटा भाइ हो अनि अर्को हाम्रो जेठी आमापट्टि दाजु हुनुहुन्छ हामी दिदीबहिनीहरू हाम्रो दुईजना हुनुहुन्छ र मै हो भाइ उहाँको क्रिया पनि मैले बस्नुपर्छ यो अब आज हामी दुःखद घटना जुन हामी थाहा परिरहेको छौँ कसरी भयो दाइ अलिकति दाईको कति वर्षको हुनुहुन्थ्यो के थियो अवस्था बिरामी हुनुहुन्थ्यो दाई लगभग 60 वर्षको हुनुहुन्थ्यो विगत 5 वर्षदेखि मुटु रोग आदि इत्यादि निकै थलिरो भएको थियो कस्तो भइदियो भने विगत 1.5 महिना यता तपाईँहरूले जतिखेर मलाई कुनै विषयमा चर्चा परिचर्चा गर्न बोलाउनु हुन्थ्यो नि त्यो टाइममा म उपस्थित हुन नसक्नुको एउटा कारण म दाईलाई अहोरात र सेवा गर्थेँ लगभग रातमा 2 घन्टा हामी सुत्थ्यौँ मेरो जान र म अरू अवधि पुरै दाईको सेवा टोयलेट लानुपर्ने ल्याउनुपर्ने खुवाउनुपर्ने बच्चा जस्तो मेरो दाई मेरो बुवा पछिको महान व्यक्ति हुनुहुन्थ्यो अस्ति दसैँमा भोलि देशको प्रधानमन्त्री भयोस् भनेर पनि आशीर्वाद दिनुभयो त्यो भिडियो पनि तपाईँले हेर्नुहोला र दाईले आज के भयो भने रातभरि दाईलाई कष्ट भयो बिहान घाममा लगिदिए भन्नुभयो मेरो घरको 3rd फ्लोरको त्यो बरन्डामा लगिदिएँ अनि अलि आज चाहिँ दुखेन दाईलाई केही पनि भएन बिहानदेखि उहाँलाई कुनै पीडा भएन अनि रेडियो बजाउने उहाँको बानी रेडियो बजाइदिए भन्नुभयो बजाइदिएँ अनि यो पाण्डव सुनुवारको के दोहोरी चौतारी के रोदी यस्तै उसलाई मनपर्ने अनि मैले यो उसमा पनि लगाइदिएँ युट्युबमा पनि त्यो पनि सुन्नुभयो एकछिन अनि मलाई यता बोलाउनु भयो हेर म त जान लागि म अब फर्किन्न भोलि लटपटिएको थियो राम्रोसँग बस्नु भोलि राम्रो काम गर्नु सधैँ तिमीहरू यहीँ बस राम्रो गर म अब जान लागि भन्नुभयो के भन्नुभयो के स्वरमा भन्नुभयो मलाई थाहा भएन मैले त्यसलाई त्यति गम्भीर रूपमा पनि लिइनँ फेरि उहाँको मुखबाट निस्क्यो मन्त्री प्रधानमन्त्री हुनु काम गर्नु राम्रो काम गर्नु यति भन्नुभयो उहाँले भनिसकेपछि अब मैले मलाई के आएको नि अनि मैले भित्रबाट ल्याएर भित्र जाने हो ओछ्यानमा भनेको जान्न भन्नुभयो अरे मैले ल्याएर ओढ्नी उडाइदिएँ ओढ्नी उडाइसकेपछि लुटुक्क निधाए जस्तो हुनुभयो अब म एउटा टिकटक बनाउँदै थिएँ ठ्याक्कै दाई निधाएकै जस्तो भयो मलाई अनि त्यसपछि मेरो मिसेस र म कतै जाने प्लानमा थियौँ अनि अब दाईलाई भित्र लानु पऱ्यो अनि मात्रै हामी यस एकछिन निस्किने 10 मिनटको लागि निस्किने भनेर हामीले के तयारी गरेको दाई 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 भन्यो दाई त उठ्दै उठ्नुहुन्न चिर निन्द्रामा परिसक्नु भएको छ तर भगवान्ले उहाँको आत्मालाई शान्ति दियोस् उहाँको बैठक वैकुण्ठ बास होस् उहाँ गाई प्राणी यो धरतीको सबैभन्दा इमान्दार मान्छेमध्ये एउटा मेरो बुवा पछिको बुवा मेरो त रोएर आँसु रित्तिसकेको छ र त्यसपछि मैले क्रिया पनि मै बस्छु दाईको अनि दाईको सबै इच्छाहरू जीवनमा प्राय पुरा भएछ अनि कहिलेकाहीँ चाहिँ म अमेरिका जान्छु भन्नुहुन्थ्यो यस्तो कुरा गर्नुहुन्थ्यो अरू त केही इच्छा थिएन अनि उहाँले केही दिन यता खाना पनि खान सकिरहनु भएको थिएन जिउ पुरै शून्य अवस्थामा थियो मुटु रोगी हुनुहुन्थ्यो कष्ट पाउनुभयो तर बिहान एउटा धर्मात्माको मरण जस्तो भगवान्ले उहाँलाई वैकुण्ठ बास गराउनु भयो उहाँप्रति हार्दिक श्रद्धा सुमन दिने सबै उहाँ सर हुनुहुन्छ उहाँलाई हामीले यहाँ दाईको चाहिँ पारिवारिक अवस्था छोराछोरी के कस्तो हुनुहुन्थ्यो त्यो अलिकति कोही हुनुहुन्न दाईको मै हो उहाँको जे भन्नु हामी नै हो मै एउटा भाइ हो अनि अर्को हाम्रो जेठी आमापट्टि दाजु हुनुहुन्छ हामी दिदीबहिनीहरू हाम्रो दुईजना हुनुहुन्छ र मै हो भाइ उहाँको क्रिया पनि मैले बस्नुपर्छ दाईले वैवाहिक व्यस्तहरू केही गर्नुभएको
ढाट्नु हुँदैन धेरै अगाडि भएको विवाह भएको थियो टिक्न सकेन सानै बनाएको मतलब वा 25 26 वर्ष 24 25 वर्षको हुँदा भयो त्यो टिक्न सकेन दुर्भाग्यवश त्यही भयो तपाईले नै अहिले सबै दाइको सम्पूर्ण गरिराख्नु भएको थियो तर आज दाइले तपाईले नै छोडेर जानु उसको उहाँको सन्तान भन्नु उहाँको आफन्त भन्नु सबै हामी नै मै हो हजुर पितृको आशीर्वाद लाग्छ हैन उहाँको बुवापछिको अत्यन्त चाहिँ के भन्दा मार्गदर्शित गर्ने एउटा इमानदार व्यक्तित्व पनि हुनुहुन्थ्यो उहाँलाई म राम्रोसँग पनि चिन्दथे उहाँको शालीनता धैर्यता शिक्षा अनुभव ज्ञान आफ्नो भाइलाई कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ उहाँको कृपा रहेको अवस्था पनि हो उहाँलाई टिचिङमा पनि भर्ना गरेर औषधि उपचार क्रममा रहनु भएको अवस्थामा आज चाहिँ अचानक चाहिँ के भन्दा बिहान पख हाम्रो चाहिँ युवा नेतृत्व राष्ट्रको चाहिँ एउटा भावी चाहिँ व्यक्तित्व उहाँले आफ्नो भाइ पुण्य गौतमजीलाई आशीर्वाद दिनुभयो तिमी मन्त्री बन प्रधानमन्त्री बन भनेर पितृको आशीर्वाद देवताको आशीर्वाद भन्दा पनि महान हुन्छ उहाँ चाहिँ एउटा पितृबाट उहाँले आशीर्वाद पाउनुभएको छ यो दुःखद घडीमा यहाँहरूको पनि उपस्थिति र संवेदना व्यक्त गर्नको लागि हामी लगायत दर्जनौँ मानिसहरू चाहिँ यो आर्यघाट पशुपत क्षेत्र बागमतीको नदी तटमा उहाँको अन्तिम श्रद्धाञ्जलीको लागि हामी उपस्थित भएका छौँ र विशेषतः हाम्रो युवा नेता पुण्य गौतमज्यू र सम्पूर्ण परिवारमा यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति भगवान् राष्ट्रदेव पशुपतिनाथले आशीर्वाद प्रदान गरून् दाईको चाहिँ के भन्दाखेरि दाईप्रति हार्दिक श्रद्धाञ्जली हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ उहाँको वैकुण्ठ बास होस् यो दुःखद घडीमा यही नै कामना गर्दै उहाँको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै गर्नको लागि हामी सबै उपस्थित भएका छौँ पुण्यजी अब हामी साथमा छौँ होइन हामी हरेक कुरामा दुःख सुखमा साथमा छौँ हाम्रो साथ सबैको साथ यहाँमा रहनेछ भगवान्ले धारण दिने सायद उडिरहेको यो उडिरहेको धुवा मेरै दाजुको होला म त्यो दृश्य पनि हेर्न सक्दिनँ बल्ल साह्रै पीडा हुन्छ र जिन्दगी के रहेछ र धुवा रहेछ र अब म क्रिया बस्नको लागि एकछिनपछि कपाल मुण्डन गर्दैछु सम्भवतः जोरपाटीकै छारी क्लबमा बस्नेछु तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला मेरो दाईको लागि भगवान्सँग कामना गरिदिनु होला म अरू त के भन्न सक्छु र अलविदा दाजु प्रेमनाथ गौतमज्यू मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम परम पूज्य माताज्यू श्री हिमादेवी गौतम र मेरो दाजुलाई मैले आँखै अगाडि गुमाएको छु मेरो पिता माताजीको लास यहीँ जलेको थियो करिब आजभन्दा 50 साल भन्नाले कति वर्ष भयो धेरै वर्ष 30 वर्ष अगाडि आज 30 वर्षपछि मैले मेरो दाइलाई दागबत्ती दिँदाखेरि मलाई धेरै ठुलो पीडा भएको छ म यो कष्टको घडीमा छु साथीहरू मेरो दाईको हार्दिक श्रद्धाञ्जलीको लागि दसैँ ताका मलाई दिएको आशीर्वादको भिडियो यहाँहरूले राखिदिनु होला अलि तल छ मेरो टिकटकमा हेर्नु होला हस्